सुन्नु भएन तपाईले? हामी कुनै बेला केपी शर्माको झोले नै हो तपाई पनि। म कहिले पनि कसैको झोले भएन, याद गर्नुस्। म छातीमा हात राखेर भन्नुस् त, तपाई एमालेमा कसैको झोले बन्नु भएन? तपाईले हास्यास्पद कुरा गर्नुभयो। भीम रावल भनेको तपाईले यत्रो तपाईसँग अन्तर 48 अझै चिन्नु भएन मलाई। म देश र जनताको लागि आजदेखि होइन 32 सालदेखि जतिसुकै सङ्कट जतिसुकै अप्ठ्यारो तपाईलाई थाहा छ त, कोही मान्छे बोल्न नसक्दा पनि तपाईको सञ्चार माध्यममा आएर बोल्ने रिपोर्टर्स क्लबमा आएर बोल्नु। अनि तपाईले राजाले तत्कालीन गर्ने साबित गर्दाखेरि पहिलो पटक तपाईले बोलेको मैले बारम्बार भनेको छु त भीम रावल। मात्र होइन, तपाईको जीवनसँग सम्बन्धित, देशको जीवनसँग सम्बन्धित जनताको हक अधिकारको लागि 32 सालदेखि अनवरत पढाइमा स्नातकोत्तर आज गरे मान्छे हो मैले। 48-40 सालमा अधिवक्ता म 40 सालको हुँ। सम्पूर्ण कुरा छोडेर देश र जनताको लागि समर्पित हुने मान्छे कुनै व्यक्तिको झोले हुन्छ? त्यो त अहिले ओलीजीले, म पनि झोले भने त गलत शब्द हो नेपालीमा। झोले गलत हुन्छ, जसलाई गर्नुहुन्छ केपी शर्माले भन्नुभएको त म झोले, देशको झोले, जनताको झोले, एमालेको झोले। देश र जनताको झोले हो कि होइन भन्ने कुरा त उहाँ विपरीत सिद्धान्त भएका मान्छेलाई चुनावमा घाँटी जोडेर अहिले विपरीत सिद्धान्त भएकासँग गडजोड गरेर अनि जता जता प्रधानमन्त्री पाइन्छ उतै गाएबाट देखिहालिन्छ नि के को झोले हो भन्ने कुरा।